एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ यो 2080 साउन महिनाको 6 गते शनिबार हामी चाहिँ सुनौलो विकास केन्द्रमा चाहिँ त्यहाँ योगा सिकाइरहेको छ। स्याटरडे चाहिँ जहिले सिकाउँछ त्यही चाहिँ हामी जाँदैछौँ र यो सानो भाइ बहिनीहरू पनि जाँदैछ मसँग। अब अहिले चाहिँ बिहानको 5:30 भइरहेछ। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेर हामी चाहिँ फर्स्ट टाइम हो भिजिट गर्न जाँदैछौँ भाइ बहिनीहरू सहित। लेट्स से कस्तो हुन्छ म तपाईहरुलाई देखाउँछु है त। हामी चाहिँ दौडिँदै आएको कि बाटोमा 30 मिनेटमा पुग्छ होला भन्ने गरेर आएको। तैपनि अब 5 मिनेट जति बाँकी छ, अझै पनि पुगिसकेको छैन। सबैजना दौडै छ। खै कति लामो बाटो हो। अनि चाहिँ हामी कुञ्चाल डाँडामा आइपुग्यौँ। कस्तो लागिरहेको तिमीलाई त्यहाँ जान लाग्दा? राम्रो लागिरहेछ। अनि हिजो कति बजे उठेको तिमी जाने भन्न? 1 बजे। के हो तिम्रो नाम? अनिस तामाङ। ए ल, अब कस्तो लागिरहेको तिमीलाई? मलाई राम्रो लागिरहेछ। राम्रो मात्रै लागिरहेको, अरू केही लागेन मनमा? खुसी पनि भइरहेछ। ए ल, तिमी कस्तो लागिरहेको? खुसी लागिरहेको। अहिले त्यहाँ गएर के गर्छु जस्तो लागिरहेको? कस्तो हुन्छ जस्तो लागिरहेको त? भन भन। राम्रो ल। अनि तिमी करिनालाई कस्तो लागिरहेको? रमाइलो लागिरहेको। अनि तिमीलाई? सबैलाई राम्रो मात्र नि कसलाई? ए तिमीलाई चाहिँ के त? राम्रै हो। कस्तो लागिरहेको पार्वतीलाई? सोधेँ मलाई चाहिँ त्यहाँ गएर कस्तो गर्छ होला योगा भनेको भन्ने चाहिँ फिल भइरहेछ। अनि त्यसपछि यो भाइ बहिनीहरू चाहिँ यदि त्यहाँ रेगुलर जान सक्यो भने चाहिँ म पनि रेगुलर जान सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो फिल भइरहेको। अनि त्यहाँ गएर चाहिँ हामी धेरै कुरा सिक्छौँ आज भन्ने कुरा चाहिँ लागिरहेछ। अब त्यहाँ गएपछि कस्तो रहन्छ अनुभव भाइ बहिनीहरूसँग पनि सोधौँला। उनीहरू हिजो 1 बजीदेखि कोही 4 बजे कोही 3 बजी उठेको छ। अब त्यहाँ गएर उनीहरूले जस्तो एक्साइटली उठेको थियो त्यो चाहिँ मिट गर्छ कि गर्दैन हेरौँ। लेट्स गो। हामी पुग्न लाग्यौँ। सुनौलो विकास केन्द्रमा आइसकेका छौँ योगा अभ्यासमा। अनि यहाँ सानो नानीहरूले चाहिँ सिकाइरहनु भएको छ। के हो तिम्रो नाम? सुजाता गोपाली। यहाँ चाहिँ उहाँहरू चाहिँ पहिल्यैदेखि कहिलेदेखि सिक्नु भएको? कति महिना भयो? 1 वर्ष भयो। कस्तो लागिरहेछ त अनि 1 वर्षदेखि? रमाइलो। जहिले आउनुहुन्छ? ए उहाँहरू चाहिँ जहिले आउनुहुँदो रहेछ। हाम्रो चाहिँ यो खानी गाउँको टोली चाहिँ यो लाइनमा बस्नु भएको छ। अब आजबाट हामी चाहिँ सिक्दैछौँ। कहिले तिनवटा देख्छ, कहिले एउटा देख्छ, एउटा देख्नेले धेरै राम्रो। आँखा पिरो हुने गरी झिमझिम नगरिकन आँखाबाट आँसु निस्किने गरी। हामी योग सकेपछि चाहिँ चियापान गर्दैछौँ। यहाँ अनिस भाइ चाहिँ अगाडि छ, चिया देखाइदियो भाइ। अनि हामी यहाँ निकेश भाइ चाहिँ चिया नखानेर धेरै गर्मी भयो अरे। अरू चाहिँ हामी सबै चियापान गर्दैछौँ। यस पछाडि यो टाँसो त टाँसी पुरै यसरी आफै जान्छ रहेछ ए छोटो भइदियो। को योगा अभ्यास रमाइलो लाग्यो। अब अर्कोचोटि आउने कि नआउने? आउने।
अर्को स्याटरडे आउने हो? आउनु मन लागेछ? कस्तो लाग्यो तिमीलाई योगा अभ्यास गरेपछि निकेश भाइ? राम्रो लाग्यो। अर्को हप्ता आउने कि नआउने? आउनु मन लाग्यो? अरू साथीहरूलाई आऊ भन्छौ? भन्छु। ल कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो। अब नेक्स्ट विक स्याटरडे नि बोलाउनु भएको छ, आउने कि नआउने? आउने। सधैँ आउने हो स्याटरडे? रमाइलो भयो। रमाइलो भयो? नेक्स्ट विक आउने कि नआउने स्याटरडे? आउनु मन लाग्यो? अब घरमा गएर बुवा मम्मीले करायो भने के भन्ने? कराउनु हुन्छ कि हुन्न? गएर सम्झाउनु सक्छ नि, त्यहाँ त राम्रो राम्रो कुरा सिकाउँछ भनेर। तिमीलाई चाहिँ कस्तो लाग्यो नि? अर्को हप्ता आउने कि नआउने? आउनु मन छ? राम्रो लाग्यो? अब अर्को हप्ता आउनु मन छ कि छैन? अर्कोचोटि आउँछौ तिमी? मम्मी बुवालाई गएर यो त राम्रो रहेछ, जानुपर्ने रहेछ भन्छौ घरमा गएर? बुवा मम्मीलाई भन्न आउनु सक्छ होइन? ल अब चाहिँ हामी फर्किनु लाग्यो यो सुनौलो सामुदायिक सिकाइ केन्द्रबाट। अब चाहिँ हामीले योगा सिकिसक्यौँ, योगा गऱ्यौँ आज, र अर्को स्याटरडे पनि बोलाउनु भएको छ। र भाइ बहिनीहरूलाई सोद्धा नि उनीहरूलाई राम्रो लाग्यो। नेक्स्ट विक पनि हामी प्यारेन्ट्सलाई कन्भिन्स गरेर आउँछु भन्दैछ, र अरू साथीहरू ल्याउँछु भन्दैछ। होप नेक्स्ट विक पनि आउनु पायो भने झनै राम्रो हुन्छ, एकदम राम्रो भयो। र अनि सानो सानो नानीहरूले पनि 1 वर्षदेखि सिकिरहनु भएको रहेछ, उहाँहरूले सिकेको कुरा हामीलाई सिकाउनु भयो, एकदम खुसी लाग्यो। उहाँहरूले एकदम राम्रोसँग कन्फिडेन्टको साथ हामीलाई सिकाउनु भयो, एकदम राम्रो छ। र अरूहरू पनि कोही आउने इच्छुक छ भने उहाँहरूलाई नि आउनु भन्छु योग साधना गर्नको लागि। हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ, र थ्याङ्क यू फर वाचिङ गाइज। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। सी यू नेक्स्ट भिडियो, बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।